सोमबार शपथ लिन एकीकृत समाजवादीका मन्त्रीहरू तयारी अवस्थामा। प्रधानमन्त्री शेरबहादुर देउबाद्वारा महन्त ठाकुरको लोसपालाई उपसभामुख सहित 2 मन्त्रीको प्रस्ताव। जसपाले पनि मन्त्री हेरफेर गर्दै लोसपालाई सरकारमा सहभागी गराउने अन्तिम तयारी। टेकुको पेट्रोलियम पदार्थमा ग्यास विस्फोट हुँदा 2 जना घाइते। 24 घण्टाभित्र मन्त्रीहरूलाई फिर्ता बोलाउने एकीकृत समाजवादीको निर्णयसँगै मचियो हङ्गामा। एकीकृत समाजवादीका यी नेताले गरे माधव कुमार नेपाल विरुद्ध मुटु फुट्ने घोषणा। हेरफेरको निर्णयपछि एकीकृत समाजवादीका मन्त्रीहरू पार्टी कार्यालयमा रिसाउँदै। चुनावमा अन्तर्गत भएको एमालेको निष्कर्ष कारबाही घनश्याम भुषाललाई। एकीकृत समाजवादीद्वारा मन्त्री हेरफेर 1 को बढुवा 4 नयाँलाई अवसर। 8 महिनामै फिर्ता भए यी 4 मन्त्री। एकीकृत समाजवादीले प्रधानमन्त्रीलाई बुझायो नयाँ मन्त्रीको नाम। हेरफेरको निर्णयपछि एकीकृत समाजवादीका मन्त्रीहरू पार्टी कार्यालयमा पुगेपछि के भने त यसबारे पुरा जानकारी। माओवादीमा पदाधिकारीको टुङ्गो लगाउने तयारी। महासचिवमा वर्षमान पुन अनन्त र जनार्दन शर्माको भीषण लडाईँ। मुलुकको राजनीतिक यसकारण गतिहीन र अस्तव्यस्त भएको डाक्टर बाबुराम भट्टराईको भनाई। काठमाडौँमा एमाले र माओवादी केन्द्रको गोप्य तालमेल भएको खुलासा। गभर्नर अधिकारीलाई शेयर बजार सुधार्न प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। काङ्ग्रेसका कारण केही स्थानमा हामीहरूले पराजय भोग्नु पर्यो, नेता माधव कुमार नेपाल। साँझपख काठमाडौँमा भयो निकै खतरनाक विस्फोट। भयो भागाभाग, 2 जना घाइते, चल्यो रुवावासी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन नेकपा एकीकृत समाजवादीबाट मन्त्रीका लागि सिफारिस भएका मन्त्रीहरूको सोमबार शपथ हुने भएको छ। समाजवादीबाट मन्त्रीमा सिफारिस भएका एक नेताले सोमबार अपराह्न शपथका लागि तयारी अवस्थामा बस्न खबर आएको जानकारी दिएका छन्। समाजवादीले प्रधानमन्त्री शेरबहादुर देउबालाई नयाँ मन्त्रीको नाममा सिफारिस गरिसकेको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर नेताहरू विजय पौडेल र परमेश हमालले देउबालाई नामावली बुझाएका हुन्। पौडेलका अनुसार मेटमणि चौधरीलाई शहरी विकास मन्त्री, जीवनारायण श्रेष्ठलाई पर्यटन, शेरबहादुर कुँवरलाई श्रम मन्त्री बनाउने गरी सिफारिस भएको छ। यस्तै स्वास्थ्य राज्यमन्त्रीमा हिराचन्द्र केसीलाई पठाइएको छ। यसअघि राज्यमन्त्री रहेका भावनी खपुङ्गालाई स्वास्थ्य मन्त्रीको जिम्मेवारी दिने गरी पार्टीले सिफारिस गरेको पौडेलले बताएका छन्। यसैबीच यसअघि एकीकृत समाजवादीबाट प्रेमबहादुर आले पर्यटन मन्त्री, किसान श्रेष्ठ श्रम तथा रामकुमारी झाँक्री शहरी विकास मन्त्री रहेकी थिइन् भने विरोध खतिवडा स्वास्थ्य मन्त्री रहेका थिए। उनीहरूलाई फिर्ता बोलाएर समाजवादीले नयाँ मन्त्री पठाउने निर्णय गरेपछि यति बेला राजनीतिक विरोध तरङ्गिएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँको टेकु स्थित कनक पेट्रोल पम्पको ट्याङ्की वेल्डिङ गर्ने क्रममा ग्यास विस्फोट हुँदा 2 जना घाइते भएका छन्। पर्साको जगन्नाथपुर गाउँपालिका 3 स्थायी घर भई हाल कालीमाटी बस्दै आएकी किशोरी शाह र सोही स्थानका दीपक शाह घाइते भएको जानकारी प्राप्त भएको छ। विस्फोटका कारण उनीहरूको हात, खुट्टा र अनुहार जलेको छ। घाइते 30 वर्षीय किशोरी र 18 वर्षीय दीपक कुमार शाहको अहिले वीर अस्पतालको ट्रमा सेन्टरमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। कालीमाटी प्रहरी वृत्तका डीएसपी अनिल घिमिरेका अनुसार पेट्रोल पम्पको मट्टीतेल स्टोर गरिराखिएको ट्याङ्कीमा ग्यास वेल्डिङ गर्ने क्रममा विस्फोट भएको हो। वेल्डिङ गर्ने क्रममा विस्फोट हुँदा उक्त ट्याङ्कीको ढक्कन नै उडाइएको बताइएको छ। घटनास्थलमा अहिले प्रहरी टोली पुगेको छ। साथै उक्त घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन नेकपा एकीकृत समाजवादीले मन्त्री हेरफेर गरेको छ। सरकारमा सहभागी 5 जना मन्त्रीलाई फिर्ता बोलाएर नयाँ 5 जनालाई सरकारमा पठाउन लागेपछि समाजवादीमा हङ्गामा मच्चिएको छ। समाजवादीले नयाँ मन्त्रीको नाम प्रधानमन्त्री शेरबहादुर देउबालाई समेत पठाइसकेको हो। यससँगै सरकारमा सहभागी मन्त्रीहरू पार्टी कार्यालय पुगेका छन्। पर्यटन मन्त्री प्रेमबहादुर आले, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा लगायतका मन्त्रीहरू पार्टी कार्यालय पुगेका हुन्। आज बसेको
सचिवालय बैठकमा पार्टीबाट सरकारमा सहभागी मन्त्री हेरफेरको विषयमा छलफल भएको थियो। मन्त्री हेरफेर गर्ने निर्णय गर्दै मन्त्रीको टुङ्गो लगाउने जिम्मा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई दिएको थियो। पार्टी कार्यालयमा उनीहरूले पार्टी अध्यक्ष माधव कुमार नेपालसँगै महासचिव डाक्टर बेदुराम भुषालसँग छलफल गरेका थिए। पार्टीले वर्तमान स्वास्थ्य राज्यमन्त्री भावनी खपुङ्गालाई स्वास्थ्य मन्त्रीका लागि सिफारिस गरेको छ। यस्तै जीवनारायण श्रेष्ठलाई पर्यटन, मेटमणि चौधरीलाई शहरी विकास, शेरबहादुर कुँवरलाई श्रम तथा रोजगार मन्त्रीका लागि सिफारिस गरेको छ। हरिचन्द्र केसीलाई स्वास्थ्य राज्य मन्त्रीका लागि सिफारिस गरेको हो। समाजवादीले वर्तमान पर्यटन मन्त्री प्रेमबहादुर आले, स्वास्थ्य मन्त्री विनोद खतिवडा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री र श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठलाई फिर्ता बोलाएसँगै उनीहरू रुष्ट बनेको बुझिएको छ। दर्शकबिन यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मन्त्री हेरफेर नियमित प्रक्रिया रहेको बताएका छन्। पार्टी कार्यालयमा संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष माधव कुमार नेपालले पार्टीबाट प्रतिनिधित्व गरिरहेका मन्त्री हेरफेर नियमित प्रक्रिया रहेको बताएका हुन्। उनले भने यो नियमित प्रक्रिया हो, हामीले 6 महिना भनेका थियौँ, यो रेगुलर प्रोसेस नै हो। आइतबार समाजवादीले 4 जना मन्त्री हेरफेर गरेकोमा मन्त्रीहरू रुष्ट बनेको कतिपयले आकलन गरिरहेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेसका कारण केही स्थानमा आफ्नो पार्टीले पराजय भोग्नु परेको गम्भीर आरोप लगाएका छन्। आइतबार काठमाडौँमा मुस्लिम इत्तेहाद सङ्गठन नेपालको बैठकमा अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेसले राम्रो गरी भोट नखसालेका कारण केही स्थानमा आफ्नो पार्टीले पराजय भोग्नु परेको उनले गुनासो पोखेका छन्। समाजवादीले जितेको भए काङ्ग्रेसलाई पनि फाइदा नै हुने भन्ने कुरा काङ्ग्रेसले पनि बुझ्न जरुरी रहेको उनले बताएका छन्। माओवादीभित्र पनि यस्तै स्थिति रहेको उनको भनाइरहेको छ। यसैबीच उनले निर्वाचनमा मुस्लिम इत्तेहाद सङ्गठनले खेलेको भूमिका समेत प्रशंसा गरेका छन्। दर्शकबिन यसैबीच यता चुनावमा अन्तर्घात भएको एमाले निष्कर्ष निकालेको छ। कारबाही भने घनश्याम भुषाललाई दिने घोषणा गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध अभिव्यक्ति दिएको भन्दै नेकपा एमाले स्थायी कमिटी सदस्य घनश्याम भुषाललाई कारबाही प्रक्रिया अगाडि बढाएको छ। अनुशासन आयोगले सचिवालय बैठक राखेर भुषाललाई आवश्यक कारबाहीका निमित्त पार्टीमा सिफारिस गरेको हो। पार्टी नेतृत्व विरुद्ध अभिव्यक्ति दिएकाले विधान बमोजिम कारबाही गर्न केन्द्रीय कमिटीलाई सिफारिस गरेको आयोगका अध्यक्ष केशव बडालले बताएका छन्। हामी त कारबाही गर्ने निकाय होइनौँ, आवश्यक अनुसन्धान गरेर सिफारिस गर्ने हो, त्यो गरेका छौँ, बडालले भन्छन्। स्थानीय चुनावको नतिजाबारे भुषालले हिमालय टेलिभिजनमा अन्तर्वार्ता दिएका थिए। अन्तर्वार्तामा भुषालले स्थानीय चुनावमा जनताले एमालेको इतिहास र कार्यकर्ताको योगदानको कदर गरे पनि अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीकै कारण पराजित हुनु परेको बताएका थिए। गत मङ्सिरमा चितवनमा सम्पन्न 10औं महाधिवेशनको प्रक्रियादेखि जिल्ला अधिवेशनहरूमा देखिएको शैली समग्रता असफल भएको प्रमाण चुनावबाट पुष्टि भएको भुषालको निचोड रहेको थियो। अहिलेकै शैली नछोडे एमाले थप सङ्कटतिर धकिलिने पनि भुषालले निष्कर्ष निकालेका थिए। तर यही अन्तर्वार्तालाई लिएर भुषाललाई कारबाही प्रक्रिया अगाडि बढाइएको छ। पार्टीको विरुद्धमा बोल्न मन लाग्यो भने पार्टी सदस्यताबाट राजीनामा दिनुपर्छ। पार्टी सदस्य भएपछि बाटोमा बसेर मन परी बोल्न पाइँदैन। अध्यक्ष बडाल भन्छन्। भुषाललाई कारबाही प्रक्रिया बढाइएपछि एमाले पङ्क्तिमा भने ठुलो हलचल देखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता स्थानीय चुनावको साइड इफेक्ट देखिएको छ। सङ्घीय चुनावका लागि नयाँ गठबन्धन बनाउन यति बेला नेताहरूको दौडधोप चलिरहेको छ। 5 दलीय गठबन्धनका कारण स्थानीय चुनावमा विफल भएपछि गठबन्धनमा नरहेका दलहरू छटपटिएका छन्। उनीहरूले स्थानीय चुनावमा गठबन्धन नगरेकै कारण कमजोर भएको निष्कर्ष निकाल्दै सङ्घ र प्रदेश सभामा निर्वाचनमा नयाँ गठबन्धन बनाउने मुडमा बनाएका छन्। नेकपा एमाले, लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल जनमत पार्टी लगायतका दलहरू अर्को गठबन्धन बनाउने तयारीमा जुटेका छन्। स्थानीय चुनावपछि यी पार्टीले आन्तरिक समीक्षा गर्दै 5 दलीय सत्तारूढ दल गठबन्धनका कारण सोचे जस्तो मतपरिणाम ल्याउन नसकेको निष्कर्ष निकालेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा तालमेल नगरे कमजोर परिणाम हासिल हुने उनीहरूको निष्कर्ष रहेको छ।
दर्शकबिन यसैबीच यता भने माओवादी केन्द्रमा निकै ठुलो हलचल देखिएको छ। माओवादी केन्द्रमा पदाधिकारी टुङ्गो लगाउने तयारी भएको छ भने महासचिवमा वर्षमान पुन अनन्त र जनार्दन शर्माको दाबी रहेको छ। स्वत साझेदार दल नेकपा माओवादी केन्द्रमा आउँदो असार 15 गते पदाधिकारीको टुङ्गो लगाइने भएको छ। त्यसका निमित्त असार 15 गतेका लागि केन्द्रीय कमिटीको बैठक बोलाइएको छ। गएको मङ्सिरमा पार्टीको 8औं राष्ट्रिय महाधिवेशनबाट भएको थियो। सो अधिवेशनले पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा केन्द्रीय कमिटी मात्र घोषणा गरेको थियो। उपाध्यक्ष सहित अरू पदाधिकारीको चयन भएको छैन। महासचिवमा नेता वर्षमान पुन अनन्त र जनार्दन शर्माको दाबी हुँदा मिलाउन समस्या भएको बताइएको छ। सोही कारण पदाधिकारी चयन प्रक्रिया प्रभावित भएको समेत जानकारी प्राप्त भएको